देखिरहेको छु। ल अब चाहिँ तपाईहरुले आफ्नो एसएससी खोल्नु सबैले। हेलो हजुर दाइ खोलेको छु दाइ। एसएससी खोल्नु भएको हैन? ल अब तपाईहरु आफ्नो लेफ्ट साइडको डाउनमा हेर्नु त दुईवटा भ्यू छ, डाटा भ्यू र भेरिएबल भ्यू गरे दुईवटा भ्यू छ हो। अब हामीले के हजुर गर्छौं सर। भने यो भेरिएबल भ्यूमा चाहिँ हामीले आफ्नो डाटाहरुको टपिक जुन हुन्छ नि त्यसलाई इन्टर गर्छौं भने डाटा भ्यूमा चाहिँ भित्रको सब टपिकहरु चाहिँ इन्टर गर्छौं भनेपछि अब डाटा भ्यू भेरिएबलमा हामीले नेमहरु हैन अकुपेसनहरु इन्टर गरेपछि अब नेम भनेको के हो त भनेर सबै यसरी सररै चाहिँ भर्न मिल्छ यहाँ। अब त्यही अन्तर्गत हामी अब भर्छौं यहाँ अलिअलि है त कसरी भर्ने भन्ने पनि कुरा हुन्छ यसलाई भरौं है त अलिअलि। सुरुमा लेखौं अब जस्तै मैले अहिले म तपाईहरुलाई सिकाउँछु कतिवटा डाटा लिने भन्ने कुराहरु एकछिनपछि आउँछ। अहिले चाहिँ यो भर्ने कसरी सिकाउँ सुरुमा है। सुरुमा चाहिँ मलाई नेम चाहिँ चाहियो हैन। जस्तै कि मैले अब कसैको नेम लेख्नु पर्यो भने मैले के लेख्छु पहिला नेम अन्डरस्कोर अफ हाउस होल्ड हेड यसरी मैले लेखेँ। यो मैले लेखिसकेपछि यसलाई इन्टर गरिदिने। इन्टर गरिदिसकेपछि यो न्यूमेरिकमा आउँछ। यो न्यूमेरिक हो त नेम भनेको सधैँ के हो स्ट्रिङ भेरिएबल हो। त्यही भएर मैले नेमलाई स्ट्रिङमा लैजान्छु र यसलाई ओके गर्छु। ठीक छ। विड्थ भनेको नेम कतिवटा जस्तै अब धेरै हुन्छ नि त नेममा। मेरो नामै हिमाल अधिकारी भनेपछि मेरो 12-13 वटा छ भनेपछि 8 ले त कभर गरेन। यसलाई मैले बढाएर 20 जति राख्दिएपछि सबैलाई कभर गर्छ यसले। अब स्ट्रिङ भइसकेपछि डेसिमलको कुरा भएन। अब यहाँनिर लेभल भनेको के हो भन्दाखेरि तपाईले नेममा जे लेख्नु भयो नि त्यसको फुल फर्म चाहिँ यहाँ लेख्नुस्। किनभने नेम हामीले यो सुरुमा थोरै लेख्छौं तर यसमा चाहिँ के गर्छौं हामीले अलि धेरै लेख्छौं। खास गरेर अब त्यो लेखेको कुरा यहाँ फेरि लेखौं। यहाँ नेम अफ एचएचएच भनेको के हो हाउस होल्ड हेड। यसरी चाहिँ मैले पुरै यो नेमलाई चाहिँ विस्तृत रूपमा चाहिँ हामीले लेभलमा लेखिन्छ। यहाँ नेममा भ्यालु एसाइन गर्नु पर्दैन। अरु कुराहरु छोड्दिनुस् र एकैचोटी यो मेजर्समा आउनुस्। यहाँ नोमिनल छ। नेम नोमिनल हो कि अर्डिनल हो कसैले भन्नुस् त? नोमिनल हो। नेम भनेको नोमिनल हो हैन। त्यही भएर यसलाई नोमिनलमा क्लिक गरिदिने। यति गरेपछि नेमको सकियो। त्यसपछि नेम पछि अब अर्को के आउला जेन्डर लेखौं हैन। जेन्डर। अब अरु कुरा के बुझ्नु पर्यो भने यो नेम यो जुन पहिलो कोलम छ नि यसमा चाहिँ कहिल्यै पनि स्पेस यसले रिड गर्दैन। जस्तो कि हेर्नु है त यहाँ मैले लेख्छु नेम जेन्डर अफ हाउस होल्ड हेड र मैले इन्टर गरे भने यसले मान्दैन। हेर्नु है त इलिगल क्यारेक्टर भनेर देखाउँछ। त्यही भएर कहिल्यै पनि नेममा चाहिँ हामीले स्पेस दिएर लेखिदैन। यसमा चाहिँ कि अन्डरस्कोर दिने कि @ दिने यस्तै गरी लेख्ने। जेन्डर अन्डरस्कोर अफ हाउस होल्ड हेड लेखेपछि यो पनि भयो। अब यो न्यूमेरिक हो कि स्ट्रिङ हो जेन्डर? अब हामीले जेन्डरलाई चाहिँ के भन्छौं भने यहाँ न्यूमेरिक राख्छौं। किनभने हामीसँग जेन्डरको क्याटेगोरी के छ तीनटा त छ नि हैन। मेल फिमेल अथवा थर्ड जेन्डर छ। त्यही भइसकेपछि हामीले के गर्छौं भन्दाखेरि जेन्डरमा चाहिँ अब यहाँ जेन्डर अफ हाउस होल्ड हेड लेखौं हैन। यहाँ जेन्डर अफ हाउस होल्ड हेड यति लेखिसकेपछि अब भ्यालु एसाइन गर्नु पर्यो। हामीसँग सजिलो हुन्छ। अब जेन्डर लेखिराख्दाखेरि जस्तै यहाँ आउँदाखेरि तपाईको जेन्डर भनेर यहाँ आयो भनेपछि यहाँ मेल एमएलई एफईएमएल लेखिराख्नु परेन के 1 र 2 लेख्यो भने हुन्छ। अब यहाँ त्यसको लागि भ्यालु एसाइन गर्नु पर्यो। भ्यालु एसाइन गर्दाखेरि 1 भनेको के हो मेल हो। 0 भनेको के हो फिमेल हो। यसलाई एड गर्दियौं र यो भयो। त्यस्तै गरी अब जेन्डर कुन भेरिएबल हो नोमिनल हो कि अर्डिनल हो कि स्केल हो भन्नु त? नोमिनलै होला। कुन हो? स्केल होला। स्केल हो र जेन्डर नोमिनलै होला। नोमिनल हो है। जेन्डर पनि के हो नोमिनल। अहिले मैले तपाईहरुलाई तीनटाको डिफरेन्स अलि भन्छु है। अहिले तपाईहरुलाई सोधेको कतिको आउँछ भने सबै कुराहरु मैले कुनलाई के राख्ने भनेको अलि ठ्याक्कै आउँछ है। त्यसपछि यो नोमिनल भयो। त्यसपछि अब अरु थप्दै जाउँ। अब के हुन्छ क्वेशनहरु जस्तै कि तपाईको टोटल इन्कम हुन सक्छ हैन। टोटल हैन इन्कम कति कमायो भन्ने हुन्छ। अब यसलाई यो टोटल इन्कम के हो न्यूमेरिक हो हैन। डेसिमल चाहिन्छ त इन्कमलाई चाहिदैन नि त। कसैले त मेरो तलब 2220 रुपैयाँ 22 पैसा त कसैले भन्दैन।
22 पैसा नभनिसकेपछि डेसिमल पछाडि चाहिएन। अब यो टोटल इन्कम यसलाई उयो गर्न पर्यो पनि है। यसलाई यसरी घटाउन पनि मिल्छ यहाँ, यसो गरिदिएपछि भयो। अब यहाँ टोटल इन्कम कसको हो त? टोटल इन्कम अफ हाउस होल्ड। विस्तृत रूपमा चाहिँ यो लेभलमा लेखिन्छ कि पछि झुकिन्छ बिर्सिन्छ भनेर यहाँ यसरी लेख्ने गरिन्छ है त। त्यसपछि अब भ्यालु एसाइन गर्नुपर्छ इन्कमलाई, पर्दैन नि त होइन, किनभने फरक सबैको फरक आउँछ, कसैको कमन आउँछ भने चाहिँ एसाइन गर्ने हो, नभए टोटल इन्कमको लागि भ्यालु एसाइन गर्नु परेन। अब इन्कम भनेको के हो त? स्केल भेरिएबल हो, त्यसरी स्केलमा राख्दिने। अब अरू जस्तै के हुनसक्छ? अरू फ्यामिलीको साइज हुनसक्छ होइन, फ्यामिली साइज कतिजना छन्, त्यसपछि फ्यामिली साइज के हो? न्युमेरिक हो होइन, न्युमेरिक हो। डेसिमल चाहियो फ्यामिली साइज 2.5 त हुँदैनन् भनेपछि डेसिमल चाहिएन। अब विस्तृत रूपमा यहाँ लेखौँ के हो? फ्यामिली साइज अफ हाउस भनेर यसरी लेख्दिउँ। विस्तृत रूपमा के हो? अब फ्यामिली साइज कुन भेरिएबल हो? स्केल भेरिएबल हो। त्यस्तै गरी अब अरू कुराहरू राखौँ। अब के हुन्छ? एनुअल इन्कम हुन्छ, टोटल इन्कम भइसकेछ भनेपछि अरू के हुन्छ? जस्तै एक्सपेन्डिचर अफ फ्यामिली भनेपछि एक्सपेन्डिचर कुन हो? न्युमेरिक हो, डेसिमल चाहिएन। यसमा लेभलमा राखिदिनुहोस्। एक्सपेन्डिचर कुन हो? स्केल भेरिएबल हो होइन। त्यस्तै गरेर के हुनसक्छ भन्दाखेरि अब भैँसी कतिवटा छन् पनि हुन्छ, बुफ्यालो कतिवटा छन् पनि हुन्छ, लाइफ स्टक होल्डिङ कतिवटा छन् पनि हुन्छ होइन। बुफ्यालो कतिवटा छ, अनि त्यसपछि लाइफ स्टक होल्डिङ सबै जोडिदिने होइन। यसमा चाहिँ लाइफ स्टक होल्डिङ कतिवटा छ, यसरी सबै कुराहरू के राख्न सकिन्छ, सबै कुराहरू राख्न सकिन्छ यहाँनिर होइन। जस्तै कि माइग्रेसन भएको छ कि छैन होइन। जस्तै माइग्रेसनलाई के गर्न सकिन्छ? माइग्रेसन के हो भन्दाखेरि अब माइग्रेसन हामीले एसाइन गर्छौँ। माइग्रेसन भएको छ भने 1, छैन भने 2 भनेपछि न्युमेरिक भयो। त्यसपछि यसलाई घटाइदिउँ, माइग्रेसन अफ हाउस होल्ड हेड लेखौँ, लेभलमा लगेर फेरि 1 भनेको के हो? माइग्रेटेड, कोही परिवारबाट कोही माइग्रेट भएको छ कि छैन। 2 भनेको के हो? नन माइग्रेटेड। हजुरले गर्नु भएको छ बाखै नै? यो कस्तो छ? फर्स्ट टाइम हो धेरैको लागि हेर्नु है, हेर्नु अनि तपाईँहरूलाई गर्दै गरे पनि भयो, तपाईँले आफै उ गरे पनि भयो है, आफैले कपीमा लेखे पनि फरक पर्दैन। अहिले यस आजको लागि चाहिँ है, भोलिको लागि चाहिँ स्पेस जहिले चाहिन्छ, आज चाहिँ पर्दैन है। त्यसपछि लेभललाई ओके गरिदिनु। त्यसपछि अब यहाँनिर राख्नु, काउ भनेको के हुन्छ? स्केल हुन्छ, यो पनि स्केल हुन्छ, लाइफ स्टक होल्डिङ स्केल भयो, माइग्रेसन छ कि छैन भन्दाखेरि नोमिनल भयो। यसरी नै हामीले डाटा भेरिएबल भ्यूमा चाहिँ मजाले डाटा यसरी के राख्ने हो, कुन क्याटेगोरी अन्तर्गतको राख्ने हो, सबै कुरा राख्न मिल्छ यसरी सरर हिलाएर है। त्यस्तै गरी अब डाटा भ्यूमा आइसक्दाखेरि अब यहाँनिर ल्याएर के गर्नु पर्यो? नाम राख्ने। जस्तै अब नाम भन्दै जानु त 4-5 जनाको नाम भन्नु त, एकजनाको आकाश सुजन जङ थापा हैन, सुजन जङ थापा, JHUN हो, JUNG जङ थापा। अब जेन्डर के हो तपाईको? मेल हो। अब मेल भनेपछि यहाँ MAL हान्नु परेन, 1 हान्दिएपछि भयो, मेल आयो। टोटल इन्कम कति छ हजुरको वर्षको अथवा एनुअल इन्कम? टोटल इन्कम कसरी राख्नु त्यही अनुसार इन्कम भन्नु त एउटा 3 लाख 3 लाख। फ्यामिली साइज कतिजना हुन्छ परिवारमा? 3 जना। एक्सपेन्स खर्च कति छ? 3 लाख आम्दानी छ भने खर्च कति छ? 2 लाख। गाई कतिवटा छन्? 2टा। भैँसी 4वटा। लाइफ स्टक भनेपछि अब जस्तै यहाँ काउ बफ्यालो भयो, यसलाई जोड दिए पनि भयो होइन। लाइफ स्टक होल्डिङ भनेको यहाँ 4वटा लाइफ स्टक भनेपछि यही जोड्ने त हो, अरू के छन् होइन। माइग्रेसन तपाईँको परिवार कोही माइग्रेट भएको छ कि छैन? छैन भनेपछि के लेख्नु पर्यो? 0 लेख्दैछ, नन माइग्रेटेड आइहाल्यो। सर किन आएन यहाँ? 1 र 2 लाख साइन गरेछ नि त। 2 एसाइन गरेको छ भनेपछि ल नन माइग्रेटेड आयो है। अब यसरी यसलाई हेर्नु त यहाँ बढाउन पनि यसरी तान्न पनि मिल्छ, यसलाई मजाले तानेर सबै हेर्छु भने पनि मिल्छ। जस्तै अब अझै थपौँ है, यहाँ अझै अल गर्नु त
प्रगति दाहाल लेख्छु है त। प्रगति दाहाल ऊ फिमेल हो। ल भन्नु त इन्कम भन्नु त। 4 लाख। 4 लाख। फ्यामिली साइज कतिजना हुनुहुन्छ? 4 जना। 4 जना। एक्सपेन्डिचर कति छ खर्च? 2 लाख। ल भएन। गाई कतिवटा छ? 2टा 3टा। बुफालो 3टा। ल लाइभ स्टक 5वटा भइहाल्यो। माइग्रेटर कोही हुनुहुन्छ घरबाट? हुनुहुन्न। हुनुहुन्न भनेपछि के लेख्नु पर्यो? 2 लेख्दैছি भयो। अब हेर्नु यसलाई चाहिँ यो 1 र a लेखेको छ नि, यसलाई चेन्ज गर्यो भने यसले के भ्यालु एसाइन गरेको छ त्यो दिन्छ। हेर्नु है त। जस्तो मैले क्लिक गरेँ भने ल हेर्नु 1 0 1 2 2 भनेर यसरी दियो नि हैन। अनि यसरी यसलाई चेन्ज गर्न मिल्छ। हेर्नु त यहाँ जेन्डरमा र माइग्रेसनमा के चेन्ज आइराछ नि हैन है। त्यस्तै गरी अब जस्तै हेर्नु त यहाँ बुफालो के छ 2.00 आइरहेको छ। यसलाई के गर्नु पर्यो? यो 00 लाई हटाउनु पर्यो भनेपछि के गर्नु पर्यो? भेरिएबल भ्यूमा जाने, बुफालो कहाँ छ खोज्ने, डेसिमल पछि यहाँ 2टा रहेछ भनेपछि यसलाई घटाइदिने भयो। त्यसै लाइभ स्टक पनि के रहेछ? 2वटा आइरहेको छ। अनि यसलाई पनि घटाइदिने। ठीक छ। काउ पनि यसरी हटाइदिने। यसरी चाहिँ हामीले जे राख्न सक्छौँ। के क्वेशनियरमा के डिजाइन गरिएको छ त्यो सबै कुरा यसरी राख्न सकिन्छ। जस्तै जेन्डर पनि यहाँ डेसिमल पछाडि 2टा आएको रहेछ। त्यही भएर यसलाई पनि के गर्ने? हटाइदिने। यसरी हटाइसकेपछि यसरी के राख्न मिल्छ? जस्तै यहाँ धेरै हुन्छ कि जस्तै तपाईले भ्यालु चेनको गर्नु भएको छ कि हैन, रिसर्च जे अनुसार हुन्छ त्यही अनुसार। जस्तै बोराक्सको युज हैन, फर्टिलाइजर एप्लिकेसनको छ कि भन्यो भने युरिया, पोटासियम हैन, त्यसको रेटहरु सबै कुराहरु यहाँ राख्न मिल्छ के। अब अहिले हामी सबै त नराखौँ यहाँ, अरु कुराहरु बुझ्नु पर्ने छ। यसरी चाहिँ राख्न मिल्छ। यो बुझ्नु भयो हैन सबैले? मैले एउटा क्वेशन सोधे है। त्यो वाइट छ नि, त्यो वाइट के भन्न खोजेको के हो? विड्थ भनेको जस्तो कि नेम छ नि, जस्तो कि मेरो नाम हिमाल अधिकारी छ भनेपछि जस्तै हेर्नु है त। जस्तै यहाँ सुजन जङ थापा छ नि। जस्तै मैले नेममा विड्थलाई मैले घटाएर 5 बनाइदिएँ भने ल हेर्नु सुजन मात्र आयो नि त। सबै कुरा रिड गर्नको लागि। जस्तै कि विड्थ भनेको त्यसको लेन्थ भनौँ न, लेन्थ। ओके जस्तै अब यहाँ 20 राख्यो भने बल्ल सबैको नाम यति अटाउने भयो नि त। त्यही भएर राखेको कि यहाँ त गइहाल्यो। एक्सक्युज मी, एउटा सोध्न चाहे मैले। जस्तै त्यो काउ र बफेलोको इन्ट्री गर्नु भएको छ अनि लाइफ स्टकमा तपाईले टोटल जोड्नु भएको छ हैन। अब एक्जाम्पल त जम्मा 2 जनाको मात्र डाटा इन्ट्री गर्नु भएको छ तपाईले। अब 1000 जनाको इन्ट्री गरिराख्दा त लाइफ स्टक सबै जोडिरहन एकदम त अलिकति कस्तो झन्झट खालको भयो नि त। लाइक यो काउ र बफेलोको एकैचोटी जोड्ने त्यस्तो केही हुन्छ? सबै छ। तपाईहरुलाई म सबै सिकाउँछु एकैछिन। अहिले चाहिँ यो तपाईहरुले एकछिन इन्ट्री मात्र गर्न सिकाएको हो। ओके यो जोड्न पनि मिल्छ हैन। हामीले एक्सेलमा गर्न सजिलो हुन्छ होला नि त स्पेसेस भन्दा त हैन। एक्सेलमा त यो र यो इक्वल्स टु यो प्लस यो गरे भने मलाई जोडिन्छ त्यहाँ त हो। त्यसपछि एक्सेलमा गर्ने एसएसमा ल्याउन पनि मिल्छ कि। यहाँ ल्याएर गरिराख्नु पनि पर्दैन। तर यहाँ गरे पनि केही हुँदैन। एसएसमा इन्ट्री त जान्न पर्यो नि त। फेरि यसरी गरिन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यो यसमा अरु कसैलाई कन्फ्युजन केही छ? के लागेको कुरा सुन्नु है। ल त्यसो भए अब हामी के गरौँ भने यसलाई यतिकै राखौँ। अब म तपाईहरुलाई ओडमा खोलेर अहिले तपाईले मलाई के भनेको थिए? भर्खरै भेरिएबल सिकाउँछु भनेको थिए हैन। कस्तोलाई भेरिएबल भन्ने, के गर्ने भन्ने कुराहरु अब यहाँ म ल अब हामीसँग के हुन्छ भने भेरिएबलहरु भनेको चाहिँ दुईवटा क्याटेगोरीको हुन्छ है। एउटा हुन्छ न्यूमेरिक भेरिएबल, अर्को हुन्छ तपाईहरुले यहाँ चाहिँ थ्योरी पनि बुझाइदिनु होला भनेर भन्नुभएको थियो एकजनाले। त्यही भएर मैले सबै कुराहरु चाहिँ चाहिने जुन चाहिन्छ सबै थ्योरीको पनि गरिदिन्छु है। अर्को हुन्छ एउटा न्यूमेरिक हुन्छ, अर्को के हुन्छ? भेरिएबलको के हुन्छ अर्को भन्नु त? कसो थाहा? क्याटेगोरिकल हो, क्याटेगोरिकल हैन। क्याटेगोरिकल। अब न्यूमेरिक भित्र के पर्छ त भन्दाखेरि न्यूमेरिक भित्र के पर्छ? कन्टिन्युअस भेरिएबल र डिस्क्रिट भेरिएबल पर्छ भने क्याटेगोरिकलमा के पर्छ? नोमिनल र अर्को अर्डिनल। अब हेर्नु कन्टिन्युअस भेरिएबल भनेको के हो? अब अलिअलि म भन्छु हैन, तपाईलाई थाहा होला। यो भन्दाखेरि फेरि
यस्तो कुरा के सिकाइरहेको भन्ने होला फेरि कसैलाई, ठिकै छ। कन्टिन्युस भनेको कस्तो भन्दाखेरि जस्तै प्लान्टको हाइट लियौँ भने कसरी लिन्छौँ हामीले, प्लान्टको हाइट लियो भने पोइन्ट पछाडि पनि लिन्छौँ होइन, 2.55 भनेर भन्छौँ। जस्तै एल्ड लियौँ भने नेपालको राइसको एल्ड कति छ, 3.81 टन प्रति हेक्टर छ भनेपछि पोइन्ट पछाडि यति आउँछ भने त्यसलाई हामी कन्टिन्युस भेरिएबल भन्छौँ। डिस्क्रिट भनेको एकदम टु द पोइन्ट, तपाईँको एज कति हो, एजलाई त कन्टिन्युस भन्दा नि पाइयो अझ। अब जस्तै डिस्क्रिटमा अरू के पर्न सक्छ भन्दा टोटल इन्कम पर्न सक्छ होइन, कति पैसा छ कसैले तलब सोध्यो भने कति भनिन्छ, 22,330 रुपियाँ भनिन्छ होइन, पैसा पछि पोइन्ट त भनिँदैन होइन। यसरी जुनलाई टु द पोइन्ट भनिन्छ त्यो डिस्क्रिट भेरिएबल भयो। नोमिनल र अर्डिनल, अर्डिनल भनेको अर्डर गर्न सकिने के, जस्तो कि क्लोथको अर्डर हुन्छ नि, एक्सएल, डबल एक्सएल, ट्रिपल एक्सएल, यसरी अर्डर गर्न सकिन्छ भने अर्डिनल। यदि अर्डर गर्न सकिँदैन जस्ट फिक्स छ भने चाहिँ त्यसलाई के भनिन्छ, नोमिनल भनेर चाहिँ भनिन्छ है। अब हेर्नु एसपीएसएसमा के गरिन्छ भने यो न्युमेरिकल र डिस्क्रिट भेरिएबललाई चाहिँ स्केल भेरिएबल भनेर भनिन्छ। यसको छुट्टै त्यहाँ डिस्क्रिट र कन्टिन्युस भनेर हुँदैन त्यहाँ, त्यही भएर यसलाई चाहिँ हामीले के गरिन्छ, यसलाई यो भनेको चाहिँ के हो, स्केल भेरिएबल हो भने यो दुईटा चाहिँ छुट्टै छुट्टै हुन्छ। जस्तै यहाँ हेरौँ, अब तपाईँहरूलाई अहिले भर्खरै पनि देख्नुभएको थियो होला, जस्तै यहाँ स्केल भेरिएबल, नोमिनल र अर्डिनल। अर्डिनल भनेको अर्डर गर्न सकिने, जस्तो कि हाम्रो ग्रेड होइन, एबीसीडीमा आउँछ नि त ग्रेड, त्यसलाई अर्डर गर्न सकिन्छ भनेपछि अर्डिनल भयो। नोमिनल भनेको केही पनि गर्न सकिँदैन तर क्याटेगोरिकल हो, स्ट्रिङ भेरिएबल हो यो। स्केल भनेको कन्टिन्युस अथवा डिस्क्रिट भयो, यसलाई हामीले स्केल भेरिएबल भन्छौँ। यो कुरा बुझ्नु है, यो एकदम इम्पोर्टेन्ट छ। त्यसपछि अब के बुझ्नु पर्यो भने यदि क्याटेगोरिकल भेरिएबलको लागि हामीले एसपीएसएसमा केही गर्दैछौँ भने त्यसको लागि फ्रिक्वेन्सी र पर्सेन्टेज निकालिन्छ होइन। जस्तो कि क्याटेगोरिकल भेरिएबलको लागि के निकालिन्छ, फ्रिक्वेन्सी र पर्सेन्टेज, कतिजना छन् कसरी छन् भनेर निकालिन्छ नि, यति पर्सेन्ट रहेछ भनेर। जस्तो कि इथनिसिटी, इथनिसिटी के हो, नोमिनल हो कि अर्डिनल हो, भनौँ। नोमिनल हो, इथनिसिटी नोमिनल हो भनेपछि क्याटेगोरिकल भित्र भएपछि के गर्छ हामीले, फ्रिक्वेन्सी, ब्राह्मीण कतिजना रहेछन् होइन, पर्सेन्टेज कति रहेछ ब्राह्मीणको, यसरी चाहिँ क्याटेगोरिकल भेरिएबलको फ्रिक्वेन्सी र पर्सेन्टेज निकालिन्छ भने स्केल भेरिएबल भनौँ अथवा न्युमेरिक भेरिएबल भनौँ अथवा कन्टिन्युस डिस्क्रिट भेरिएबल भनौँ, यतापट्टिको साइडको भेरिएबलको चाहिँ हामीले के गरिन्छ, मेरो स्क्रिन त भिजुअल भएको नि होइन, हेलो गइरहेछ नि होइन। यो भेरिएबलको लागि चाहिँ हामीले के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसन, मिन, मिनिमम, म्याक्सिमम चाहिँ हामीले के गर्छौँ, यो भेरिएबलको लागि चाहिँ निकाल्छौँ। ठिक छ, बुझ्नुभयो नि है, कसैलाई के कन्फ्युजन छ? हेलो, ठिक छ, अगाडि बढौँ है, बढौँ। ल अब के गरौँ भने तपाईँहरूलाई मैले सबैले एक्सेल फाइल दिएको थिएँ त्यहाँनिर। अब त्यो मैले एक्सेल फाइल चाहिँ एसपीएसएसमा तान्छु, एसपीएसएसबाट तान्छु। त्यसको लागि मैले के गर्छु भने यसलाई चाहिँ मैले हटाइदिएँ है। यसको लागि मैले के गर्छु, CTRL + N थिच्यो भने नयाँ एसपीएसएसको फाइल खुल्छ है त। त्यसपछि मैले के गर्छु भने पहिलाकोलाई चाहिँ हटाइदिन्छु। ल अब मैले तपाईहरुलाई अघि एक्सेलको फाइल एउटा पठाइदिएको थिएँ। त्यो एक्सेलको फाइल अब एसपीएसएसमा तान्नु पर्यो। कसरी तान्न सकिन्छ भने फाइलमा जाने, इम्पोर्ट डाटामा जाने, एक्सेलमा जाने, फाइलमा जाने, तपाईहरुको लेफ्ट साइडको थर्ड इम्पोर्ट डाटा, एक्सेलमा जाने र मेरो कहाँनिर छ त्यो भन्दाखेरि मैले एसपीएसएस ट्रेनिङको रिसर्च हिमाल भन्ने फाइलमा राखेको छु। त्यसलाई ओपन गरिदिने। ओपन गरिदिसकेपछि यसलाई के गर्ने, ओके गरिदिने र यसरी मैले जुन फाइल एक्सेलमा राखेको थिएँ त्यो फाइल हुबहु यहाँनिर आयो। हेर्नु है त, यसरी चाहिँ मैले एक्सेलबाट एसपीएसएसमा ताने भनेपछि एसपीएसएसमा ल्याएर गरिराख्नु पर्ने चाहिँ होइन। यसलाई एक्सेलमा गरेर एसपीएसएसमा तान्न पनि मिल्छ। एक्सेलमा गर्न सजिलो हुन्छ डाटाहरू। ल हेर्नु त, मैले नेम, जेन्डर, एज, एजुकेसन, माइग्रेसन, हाउस टाइप सबै गरेर यहाँ धेरै कुराहरू राखेको छु। यो चाहिँ एउटा सर्वेकै चाहिँ हो, यो मैले गरेको सर्वे हो। यो चाहिँ मैले क्यारोटमा चाहिँ गरेको थिएँ, यहाँ चितवनको भरतपुर
मा चाहिँ क्यारोटको सर्वे गर्दाखेरिको डाटा हो यो। डाटाहरू यसरी छ। अब तपाईहरुलाई मैले यसलाई चाहिँ म्यानिपुलेट गरेर देखाउँछु है। त्यसपछि अब मैले एक्सेलबाट एक्सपीएसएस मा ल्याउन सिकाएँ। अब के गर्न पर्यो भने अहिलेको जस्तो भ्यालु एसाइन भएको छ कि छैन यहाँ छैन हेर्नु है त। यहाँ तान्दाखेरि यसरी 1 र यो लेख्दाखेरि आउँदैन नि त। यहाँ अहिले हामीले गर्दाखेरि 1 र 0 एसाइन गरेका थियौं मेल र फिमेललाई, अहिले त गरेको छैन। अब गर्नु पर्यो यहाँनिर फेरि हैन। यसलाई गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि हामीले अब जेन्डरको लागि गर्नु पर्दाखेरि सुरुमा के गर्ने, ट्रान्सफर्ममा जाने, रेकर्ड इन्टु सेम भेरिएबल, एउटा मात्रै भेरिएबलमा गर्न खोजेको हो नि, त्यही भएर रेकर्ड इन्टु सेम भेरिएबलमा क्लिक गर्ने र कुन हो यो जेन्डर हो नि हैन। जेन्डरलाई यसरी तान्ने। जेन्डरलाई तानिसकेपछि ओल्ड एन्ड न्यू इफमा क्लिक गर्ने। क्लिक गरिसकेपछि ओल्ड भ्यालु के हो त यहाँ, ओल्ड भ्यालु एम, ठुलो एम हो नि हैन। ठुलो एम राख्दाखेरि यसको न्यू भ्यालु के राखे मैले 1 राखे, यसलाई एड गर्दिए। ठुलो एफ राख्दाखेरि यसको भ्यालु मैले के राख्दिए 0 राख्दिए, यसलाई एड गर्दिए। यसलाई कन्टिन्यू गरौँ, यसलाई ओके गरौँ, रन भयो। हेर्नु त यहाँ 1 र 0 भनेर आयो हैन, सबै आयो नि है, 1 र 0 भनेर आयो। तर मैले यो क्लिक गर्दाखेरि अझै पनि मेल र फिमेल देखाइरहेको छैन। यसको लागि के गर्न पर्यो, फेरि भेरिएबल व्यूमा जाने, जेन्डरमा फेरि यहाँले भ्यालु एसाइन गरेको छैन अझै हो। अब यहाँनिर एसाइन गर्नु पर्यो। 1 भनेको मेल राख्नु पर्यो, 0 भनेको फिमेल राख्नु पर्यो। ओके, अब हेर्नु आयो हैन, मेल भनेको 1, फिमेल भनेको 0, यहाँदेखि चेन्ज देखिरहनु भएको नि हो। यस्तै गरी जस्तै अब अरु हेरौँ, जस्तै अकुपेसनलाई पनि चेन्ज गर्न मन लाग्यो। अब यो अकुपेसन पनि केही छैन यहाँ, यसरी यो त यसरी राखिएको छ भने यसलाई फेरि भ्यालुमा लैजानु 1 र 1 2 3 एसाइन गर्नु पर्यो। यहाँ त फिक्स अझै गर्न छ नि त हामीले त, यहाँ त पछि अझै लेख्नु पर्यो भने त यहाँ त एग्रिकल्चर लेखिराख्नु परेन कि, जे छ त्यही राख्नु, ट्याक्क राख्न मिल्यो। त्यही भएर गरेको है, किन गरेको भन्ने पनि आउला। यसलाई डाटा इन्ट्री गर्दाखेरि यहाँ लेख्न सजिलो होस्, स्पेसमा ल्याएर अझै लेख्न सजिलो होस् भनेर चाहिँ यस्तो गरिन्छ। जस्तै अब अकुपेसनको लागि के गर्नु पर्यो, सुरुमा ट्रान्सफर्ममा जाने, रेकर्ड इन्टु सेम भेरिएबल। अब कुनलाई तान्ने हो भन्दाखेरि अकुपेसन कहाँ छ, अकुपेसनलाई क्लिक गर्ने र यसलाई डबल क्लिक गरिसकेपछि यतापट्टि तानिन्छ। सरी, सिंगल क्लिक गरेपछि ओल्ड एन्ड न्यू इफमा क्लिक गर्ने। त्यसपछि अब भ्यालु एसाइन गर्ने। ओल्ड भ्यालु के हुनु पर्यो, एग्रिकल्चर हुँदा मैले भ्यालु एसाइन गरेँ 1। त्यस्तै गरी मेडिसिन हुँदा एसाइन गरेँ 2। बिजनेस हुँदा एसाइन गरेँ 3 र अर्को के छ, एनिमल हस्बेन्ड्री, एनिमल हस्बेन्ड्री हुँदा मैले एसाइन गरेँ 4। यसलाई एड गरिदिउँ, कन्टिन्यू, ओके। ल हेर्नु अकुपेसन पनि चेन्ज भयो। अब फेरि यसलाई फर्दर चेन्ज गर्नु पर्ने के गर्नु पर्यो, भेरिएबलमा जाने, अकुपेसनमा जाने, कता छ यहाँ, अकुपेसनमा जाने र यहाँ गएर फेरि एसाइन गर्ने है। 1 2 3 4 यसरी राखेपछि अब लेख्न सजिलो हुने भयो। यसरी चाहिँ हामीले ल्याएर चेन्ज गर्न सक्छौँ। र अहिले एउटा भाइले सोध्यो कि गर्ने कसरी भनेर हैन। अब त्यो सिकौँ है त। जस्तो यहाँ हेरौँ, यो मेल छ, फिमेल छ। मेल र फिमेल दुईवटा जोड्यो भने के हुन्छ, फ्यामिलीको साइज आउँछ, परिवारको सदस्यको संख्या आउँछ नि त। यो त मैले तपाईको परिवार मेल कतिजना हुनुहुन्छ भने 3 जना भन्यो, 15 वर्ष into 61 र फिमेल ग्रेटर देन 60 कति रहेछ, 0 रहेछ भनेर थाहा भयो। तर फ्यामिली साइज चाहिँ अझै आएको छैन हो। अब फ्यामिली साइज लिएर आउनु, अब इन्डिभिजुअल जोडेर बस्यो भने त कति लाग्छ, यहाँ धेरै लाग्छ नि त हो। अब यसलाई के गर्नु पर्यो, र टेक्निक छ यसको पनि है। यसलाई के गर्ने भन्दाखेरि ट्रान्सफर्म कम्प्युट भेरिएबल गर्ने, न्यू भेरिएबल बनाउनु छ नि त हामीले, त्यही भएर यसलाई कम्प्युट भेरिएबल गर्ने। कम्प्युट भेरिएबल गरेपछि टार्गेट भेरिएबल भनेको नयाँ भेरिएबल के लेख्ने हो त भन्दाखेरि फ्यामिली स्पेस दिन मिल्यो त, स्पेस दिन मिलेन यहाँ भन्नुस् त कसैले।
मिलेन हैन। अहिले मैले भनेको थिएँ नि हैन, टार्गेट हामीले भेरिएबल राख्ने बेलामा स्पेस नराख्ने, कि एट द रेट राख्ने, कि स्पेसै नदेख्ने हैन। फ्यामिली साइज भनेर राख्दियौँ। फ्यामिली साइज राखेपछि न्युमेरिक भेरिएबलमा के गर्ने भन्दाखेरि अब हेर्नु के गर्न खोजेको त भन्दाखेरि यो मेललाई डबल क्लिक गरिदिनुस्, यहाँ मेल आयो। यो चाहिँ के हो, एसपीएसएस को क्याल्कुलेटर जस्तै छ। गरौँ अब मेल प्लस फिमेल गऱ्यो भने के हुन्छ, फ्यामिलीको साइज आउँछ, परिवारको संख्या आउँछ। यसलाई ओके गरिदिउँ। ओके गरिदिसकेपछि यो चाहिँ आउटपुट हो है। तपाईँले हरेकचोटि रहनुहुन्छ, यो हरेकचोटि रहनुहुन्छ, तपाईँले के काम गर्नु सबै यहाँ देखाउँछ है। अहिले मैले सुरुमा एक्सेलबाट लिएर आएको थियो, त्यो देखायो। मैले मेललाई 1 फिमेललाई 0 एसाइन गरेको थिएँ, त्यो देखायो। अनि फेरि मैले सबै यहाँ अहिले यसरी एसाइन गरेको थिएँ, त्यो पनि देखायो। अहिले फ्यामिली साइज भनेर हालेँ। तपाईँले के काम गर्नुभयो यो आउटपुटको विन्डोमा खोलिरहेको छ। यसलाई चाहिँ अफ गरिराखौँ है। अब अहिले भर्खर हामीले फ्यामिली साइज निकालेको हो नि, त्यो कहाँ आएर बस्छ भने एकैचोटि यसलाई ड्र्याग गर्नु। यसलाई ड्र्याग गरेर लास्टमा लैजानु, तपाईँको फ्यामिली साइज यहाँ आयो। अब फ्यामिली साइज पोइन्ट पछाडि आएको छ, त्यसपछि यसलाई फेरि डेसिमलमा लगाइ चेन्ज गर्न मिल्यो हैन। यसलाई के गरिदिनु, 0 गरिदिनु, आयो। ल फ्यामिली साइज पनि आयो। यस्तै गरी अब एउटा अर्को सिकाउँछु तपाईँहरूलाई, इकोनोमिकल्ली इन्डिपेन्डेन्ट पपुलेसन निकाल्न मन लाग्यो। हामीसँग के छ यहाँ, जस्तो कि इकोनोमिकली इन्डिपेन्डेन्ट पपुलेसन भनेको के हो, भर नपर्ने जनसङ्ख्या कति छ त तपाईँको परिवारमा भनेर सोधिराख्नु भन्दा त आफै गर्न सकियो नि त। 15 देखि 60 को पनि इकोनोमिकली इन्डिपेन्डेन्ट हो, र 15 देखि 60 पनि एउटा स्ट्यान्डर्ड इकोनोमिकली इन्डिपेन्डेन्ट एज भनेको यो हो। भनेपछि के गर्ने, फेरि यसलाई दुईवटालाई जोड दिन पर्यो। फेरि के गर्ने, ट्रान्सफर्म कम्प्युट भेरिएबल, यसलाई फेरि के गरौँ, इकोनोमिकली इन्डिपेन्डेन्ट हैन, इन्डिपेन्डेन्ट पपुलेसन अथवा फ्यामिली इकोनोमिकली इन्डिपेन्डेन्ट साइज राखिदिउँ। यसलाई हटाइदिउँ। कुन हो इन्डिपेन्डेन्ट भनेको, मेल 15 to 60 प्लस फिमेल 15 to 60 हो। यसलाई जोडिदिउँ। हेर्नु आउटपुट पनि रन भयो। फेरि पछाडि लैजानु। ल यसरी आयो। यो बाई डिफल्ट चाहिँ यो डेसिमल आउँदो रहेछ है, यसलाई चेन्ज गरिराख्नु पर्ने रहेछ। ठिकै छ। अब यसरी इकोनोमिकली के भयो, इन्डिपेन्डेन्ट साइज आयो। अब डिपेन्डेन्ट साइज पनि निकाल्न सकियो हैन। डिपेन्डेन्ट साइज निकाल्न के गर्नु पर्यो, ट्रान्सफर्म कम्प्युट भेरिएबल। डिपेन्डेन्ट भनेको के गर्नु पर्यो, मेल बिलो 15, मेल बिट्विन 60, मेल एबोभ 60, फिमेल बिलो 15 र फिमेल एबोभ 60 जोडिदिएपछि के आयो, इकोनोमिकली डिपेन्डेन्ट पपुलेसन आयो। यसरी हामीले चेन्ज गर्न सक्छौँ है। ट्रान्सफर्ममा गएर कम्प्युट भेरिएबलबाट चाहिँ हामीले के कुनै जोड्न चाहन्छौँ भने सबै मिल्छ है। यहाँ जोड्न भयो, घटाउन भयो, कुनै पपुलेसन भन्दा कम चाहिएको पो छ कि हैन, कुनै भन्दा बढी चाहिएको छ, केहीसँग बराबर चाहिएको, सबै कुराहरू चाहिँ यहाँ गर्न मिल्छ यसरी नै है। यो भयो। बुझ्नुभयो यहाँसम्म के छ, कसैले केही नबुझेको छ यहाँ? फेरि भनिदिनु न एकचोटि। कुनको भन्नु त, यो जोड्नेको अहिले लाइन गएको थियो कि, त्यही भएर एकचोटि भनिदिनु न जोड्नेको। ल अब फ्यामिली साइज र इकोनोमिकल इन्डिपेन्डेन्ट निकालिसक्यौँ। अब अर्को हेर्नु है त। फेरि हामीले के गर्दैछौँ भने, अब यसलाई जोड्नको लागि, जोड्ने भनेको एसपीएसएसमा जोड्न घटाउन सबै गर्न मिल्छ। त्यसको लागि अब हामीले अहिले फ्यामिलीको साइज र यहाँ थिएन कि, फ्यामिली साइज र इकोनोमिकल डिपेन्डेन्ट पपुलेसन यहाँ थिएन। त्यो नभइसकेपछि हामीले यहाँ निकालिसक्यौँ है। तपाईँको लागि म अर्को निकाल्छु अब है। इकोनोमिकली इन्डिपेन्डेन्ट, अब डिपेन्डेन्ट निकालौँ। भर पर्ने कतिजना हुनुहुन्छ भनेर हामीले सोधेका छैनौँ कि, क्वेसनियर डिजाइन गरेर सोध्ने बेलामा हामीले कसैलाई पनि यो सोधेनौँ कि तपाईँको घरमा भर पर्ने जनसङ्ख्या कति छ भनेर सोधेनौँ। तर हामीसँग डाटा छ भने चाहिँ यसलाई म्यानिपुलेट गरेर त्यो निकाल्न सकिन्छ। त्यसको लागि के गर्नु पर्यो भने, ट्रान्सफर्म कम्प्युट भेरिएबल, ल इकोनोमिकली इन्डिपेन्डेन्ट होइन, इकोनोमिकली डिपेन्डेन्ट पपुलेसन, डिपेन्डेन्ट साइज गरौँ। यसलाई हटाइदिउँ। डिपेन्डेन्ट भर पर्ने भनेको के हो, महिला पुरुष 15 वर्षभन्दा कमको लागि भर पर्ने हो। यो पुरुष 60 वर्षभन्दा माथिको पपुलेसन पनि भर पर्ने हो। याद गर्नु है, केटाकेटी बुढाबुढी भयो होइन। त्यसपछि केटीहरू फिमेल लेस देन 15 पनि भयो, र फिमेल ग्रेटर देन 60 पनि, यो के हो, भर पर्ने पपुलेसन हो। यसलाई ओके गरिदिउँ। यसरी फेरि अहिले हामीले के गर्यौँ, अब यहाँ ल इकोनोमिकली डिपेन्डेन्ट साइज पनि आयो। भनेपछि 4 जनाको परिवारमा 2 जना इन्डिपेन्डेन्ट, 2 जना डिपेन्डेन्ट।
6 जनाको परिवारमा 5 जना इन्डिपेन्डेन्ट 1 जना डिपेन्डेन्ट यसरी आयो कि आएन हो यसरी म्यानिपुलेट गर्न सकिन्छ भनेर सिकाएको मैले बुझ्नुभयो हजुर बुझे सर कसैलाई के कन्फ्युजन छ यहाँनिर नबुझेको सोध्नु है नबुझेको भन्नु सोध्नु हेलो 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 हजुर जस्तै नि कसले कोलम चाहिँ डिलिट गर्नु छ अब के मलाई चाहिएन डिलिट गर्न मिलेन यहाँ मिल्छ ल कोलम डिलिट गर्नु पर्यो भने अब यहाँ यसलाई डिलिट गरौँ है भर्खर फेरि धेरै चाहिन्छ यसलाई के गर्ने यहाँ राइट क्लिक गर्ने यहाँ कट छ अथवा यहाँ कता डिलिट पनि हुन्छ कटै गरिदिए नि भयो कट गर्दै फालिदियो यही जस्तै भिजिटी एक्सटेन्सन अफिस यसलाई कट गर्न नि मिल्यो जस्तै यहाँ गएर होइन जस्तै यो भयो होइन यो जस्तै मलाई चाहिएन जस्तै यो त नफलाउँ है जस्तै किन यही चाहिएन मलाई भने यहाँनिर गएर के गर्नु पर्यो क्लियर गरिदिने हट्यो यी होइन जस्तै अब यो बिचमा यहाँ बोरेक्स छ होइन हर्बिसाइड छ अब यहाँ मलाई भित्रमा विडिसाइड चाहियो भने के गर्नु पर्यो इन्सर्ट भेरिएबल गर्ने होइन भेरिएबलको नाम अब यहाँ विडिसाइड भनेर हाल्ने होइन यसरी बिचमा राख्न पनि मिल्यो विडिसाइड भनेर राख्ने अब के हो त्यो अब न्युमेरिक हो कि के हो अब राख्न सकियो ठिक हो यसरी हटाउन पनि मिल्यो यहाँबाट हटाइदिने राख्ने होइन यहाँबाट नि हटाउन मिल्यो यताबाट कट गरिदिन नि मिल्यो सबै गर्न मिल्छ ठिक छ अरू कसैले केही अगाडि बढौँ है त हुन्छ हुन्छ ल तपाईहरुलाई म पहिला यहाँ हाम्रो ट्रेनिङको डेको म त्यो देखाउँछु है हामीले के सिक्यौं पहिला हेरौँ अब क्याटेगोरिकल र न्युमेरिक भेरिएबल भनेको के हो हामीले जाने कि जानेनौ जान्यौ है त्यस्तै गरी हामीले डिफाइनिङ भेरिएबल इन भेरिएबल भ्यू यो पनि सिक्यौं डाटा एन्ट्री इन डाटा भ्यू यो पनि सिक्यौं एक्सेलबाट एसपीएसएस मा ल्याउने कसरी यो पनि सिक्यौं नयाँ भेरिएबल कसरी बनाउने यो पनि सिक्यौं रेकर्ड इन्टु सेम भेरिएबल हैन जस्तै मेललाई 1 र फिमेललाई बनाएका थियौ नि हो त्यो गर्ने कसरी त्यो पनि सिक्यौं बाँकी रह्यो सिक्न बाँकी आज के रह्यो स्याम्पलिङ टेक्निक एन्ड पपुलेसन स्याम्पल साइज सिक्न बाँकी रह्यो अब यो चाहिँ इम्पोर्टेन्ट छ है अरु सबै इम्पोर्टेन्ट छ यो पनि अब यो चाहिँ हामी के गर्दै छौं भने क्वेशनियरहरुलाई चाहिँ कसरी गर्ने भन्नेतिर चाहिँ आउँदै छौं है अब स्याम्पलिङ टेक्निक एन्ड स्याम्पल साइज अब हेरौँ यसको लागि मैले के गर्छु भने एउटा एक्सेल को फाइल खोल्छु कता खोल्नु पर्दैन है यसलाई खोलौँ ल अब हामीले के सिक्न खोजेको स्याम्पलिङ टेक्निक एन्ड स्याम्पल साइज भनेको के हो भने जस्तै अब म अहिले लमजुङमा थिएँ अब मैले त एक्सन रिसर्च गरेर अब यो मलाई परेन तर यदि मैले सोशल सर्वे सोशल रिसर्च गरेको भए के हुन्थ्यो भने जस्तो कि म त्यहाँ ठाउँमा जान्थेँ गइसकेपछि अब तपाईहरुलाई पपुलेसन र स्याम्पल भनेको मैले भनिराख्नु नपर्ला है अब के हुन्छ भने जस्तो कि मैले त्यहाँ भएको बुकलेटहरु हेरेँ प्याम्पलेटहरु हेरेँ हेर्दाखेरि के थाहा पाएँ भने लमजुङ जिल्लामा 4000 जना किसान रहेछन् भन्ने थाहा पाएँ अब मलाई सर्वे गर्नुपर्ने छ भने अब मैले 4000 जनाकोमै गएर सर्वे मैले गर्दिन गर्छु र 4000 जना गर्न सकिन्छ त सकिन्छ सकिदैन भनेपछि के गर्न पर्यो त्यो पपुलेसनबाट स्याम्पल निकाल्नु पर्यो यति जनाकोमा म जान्छु भनेर निर्धारण गर्नु पर्यो हो त्यो निर्धारण गर्ने कसरी भन्ने कुरा सिक्छौं त्यसको लागि मैले सुरुमा चाहिँ एउटा n भनेको लेखेँ n भनेको के हो पपुलेसनको साइज हो हैन अहिले राखौँला नम्बर कति राखौँला अहिले चाहिँ n भनेको पपुलेसनको साइज अब तपाईहरुलाई लेभल अफ सिग्निफिकेन्स भनेको थाहा छ ALPH अल्फा लेभल अफ सिग्निफिकेन्स कुनमा मेजर गरिन्छ एउटा 1% मा मेजर गरिन्छ एउटा 5% मा मेजर गरिन्छ र अर्को 10% मा चाहिँ लेभल अफ सिग्निफिकेन्स मेजर गरिन्छ लेभल अफ सिग्निफिकेन्स भनेको के हो एकजनाले भन्दिनु त ल
भन्नुहोस् त कसैले लेभल अफ सिग्निफिकेन्स भने के हो? त्यो त इरर हुने चान्स जस्तो हो एउटा एउटा इरर हुने चान्स कस्तो हो? ठिक भन्नुभयो। कस्तो भने यदि हामीले 1% लेभल अफ सिग्निफिकेन्स मानेका छौँ भने हामी 99% ढुक्क छौँ कि हामीले गर्न लागेको रिजल्ट एउटा सिग्निफिकेन्ट आउँछ अथवा त्यसमा चाहिँ 99% चाहिँ हामी ढुक्क छौँ, तर 1% चाहिँ हामी के छ डाउट छ के, त्यो चाहिँ 1% चाहिँ हामीले इररको लागि छोडिदिएको भने 5% लेभल अफ सिग्निफिकेन्समा गर्दाखेरि 95% चाहिँ हामी ढुक्क भएर बसौँ, 5% चाहिँ इररको लागि छोडिदिउँ भने 10%मा 10% लेभल अफ सिग्निफिकेन्समा 90% ढुक्क पाऊँ कि हामीले गर्न लागेको रिसर्च छ जे चाहेका हौँ त्यो आउँछ, र 10%लाई चाहिँ हामीले इरर कन्सिडर गरिदिउँ। यसलाई चाहिँ लेभल अफ सिग्निफिकेन्स भनिन्छ। यसलाई चाहिँ यहाँ एसपीएसएसमा ई भनेर चाहिँ राखिन्छ है। ई राखेपछि अब 1% भनेको के हो? 0.01 हो। 5% भनेको के हो? 0.05 हो। 10% भनेको के हो? 0.1 हो। अब पपुलेसनबाट स्याम्पलको साइज निकाल्नको लागि एउटा फर्मुला छ, त्यो फर्मुलामा रहेर हामीले गर्छौँ। जस्तो कि सानो एन भनेको स्याम्पलको साइज इज इक्वल्स टु फर्मुला के हो पहिला हेरौँ है। ठुलो एन भनेको पपुलेसनको साइज डिभाइड बाई ब्राकेटमा 1 प्लस पपुलेसन साइज इन्टु लेभल अफ सिग्निफिकेन्स पावरमा 2 लाई ब्राकेट क्लोज गरिदिउँ। यो चाहिँ फर्मुला हो है। स्याम्पलको साइज निकाल्ने भनेको पपुलेसनबाट कति स्याम्पल लिने त भन्ने फर्मुला यो हो। अब हामीले यहाँ निकाल्छौँ है। अब यसलाई के गरौँ भने जस्तै मानौँ मैले लमजुङ जिल्लामा मेरो कतिजना मानौँ 3412 जना रहेछ, ल पपुलेसन यति रहेछ भने अब कतिजना लिने त, यहाँबाट कति लिने त स्याम्पल भनेर अब त्यो डिफाइन गर्नको लागि इज इक्वल्स टु म फर्मुलामा राख्छु है, मैले यसरी राखेको है। ठुलो एन डिभाइड बाई ब्राकेटमा 1 प्लस फेरि ठुलो एन इन्टु ई भनेको के हो? लेभल अफ सिग्निफिकेन्स पावरमा 2 लाई ब्राकेट क्लोज गरिदिउँ, इन्टर गरौँ। ल हेर्नु, यदि मैले 3412 जनाको पपुलेसनबाट स्याम्पलको साइज निकाल्नु पर्थ्यो र 1% लेभलमा गरेको हुन्थेँ भने मलाई स्याम्पल कति चाहिने रहेछ? 2543 वटा चाहिने रहेछ है। त्यस्तै गरी अब यसलाई ड्र्याग गरौँ। यो ड्र्याग गर्दाखेरि चाहिँ आउँदैन, किनभने अब हामीलाई चाहिँ के चाहिएको छ? कन्स्ट्यान्ट। पपुलेसन त कन्स्ट्यान्ट छ नि, लेभल अफ सिग्निफिकेन्स पो चेन्ज चाहिएको हुँदैन हैन। त्यसपछि के गरौँ भने यसलाई यस्तो गरौँ है, टेबल एक्स टेबल बी। ल अब के गरौँ भने यहाँनिर गएर जुनलाई चाहिँ कन्स्ट्यान्ट राख्नु पर्ने हो त्यसलाई डलर राखिदिउँ। डलर, यतापट्टि पनि डलर, यतापट्टि पनि डलर र यतापट्टि पनि डलर, इन्टर गरिदिउँ र यसलाई ड्र्याग गरौँ। ल यदि 5%मा गरिदियो रहेछ भने 358 वटा स्याम्पल चाहिने रहेछ, र 10%मा गरिन्छ भने 97 वटा स्याम्पल साइज निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझियो। यस्तै गरी अब यसलाई चेन्ज गरौँ। मानौँ कुनै अब बागलुङमा 2000 जना किसान रहेछ अरे, ल सुन्तला उत्पादन गर्ने बागलुङमा 2000 जना किसान रहेछ भन्ने थाहा पायौँ हामीले डाटाबाट भने कतिजनाको स्याम्पल लिने त? इन्टर गरौँ। ल यदि 1%मा गर्छौँ भने 1666 वटा लिन पर्यो, 5%मा लिन्छौँ भने 333 र 10%मा गरिन्छ भने 95 वटा स्याम्पल चाहियो। यो यसरी चाहिँ स्याम्पलको साइज डिटरमाइन गरिन्छ। अब तपाईहरुको जानकारीको लागि म यो के भन्दिउँ भने मेडिसिन जुन अब मेडिसिनमा चाहिँ लेभल अफ सिग्निफिकेन्स भनेको 1% भन्दा कम राखिन्छ, किनभने त्यसमा त इरर हुनु भएन नि त, किनभने त्यो ह्युमन हेल्थसँग चाहिँ डाइरेक्टली रिलेटेड छ। त्यही भएर त्यसलाई मिनिमम भन्दा मिनिमम इररको कन्सिडरेसन गरिन्छ मेडिसिनमा, त्यही भएर 1% भन्दा पनि कम राखिन्छ। अब हाम्रो सोशल रिसर्च सर्वे रिसर्च छ भने 10% सम्मको लेभल अफ सिग्निफिकेन्सलाई मानिन्छ हैन। जस्तो कि मैले अब कतै गएर गर्नु पर्यो भने मैले 10% लेभल अफ सिग्निफिकेन्स सम्म मानेर चाहिँ काम गर्छु।
ल अब के गरौँ भने यो चाहिँ हाइपोथेटिकल इक्जाम्पल मात्र हो है। यसैलाई इक्जाम्पललाई चाहिँ हेरौँ। पहिला म टेबल बनाउँछु, एउटा टेबल बनाएर तपाईहरुलाई ल अब मैले के गरेँ भने भेरिएबलहरु एसाइन गरेँ, जस्तो कि ग्रेनको यील्ड एउटा यो राखेँ, अर्को के राखेँ प्लान्टको हाइट राखेँ, अर्को के राखेँ भन्दा डिस्ट्रिक्ट राखेँ, अर्को के राखेँ यो र्यान्डम इक्जाम्पल हो है। यसमा तपाईले बुझ्नु मात्र पर्यो, केही गर्नु पर्दैन है। कार्डममको एज राखेँ, कार्डमम एज ग्रुप। त्यस्तै गरी अरु के राख्न मिल्छ भने माइग्रेसन स्ट्याटस, राखेँ। अरु यति नै होला। ल अहिले गरौँला के आउँछ आयो भने। ल जस्तै मानौँ ग्रेनको यील्ड मानौँ धानको यील्ड 3.21 हेक्टर 3.21 मेट्रिक टन रहेछ हैन। त्यस्तै गरी 5.526 प्रोडक्टिभिटी भनौँ न। यसरी चाहिँ हामीसँग र्यान्डम डाटा मैले लेख्दै छु है। प्लान्टको हाइट हेरौँ। अब राइसको हाइट कति रहेछ 1.2 रहेछ, रिजनेबलै लेखौँ है। 4.5 त्यस्तै गरी 2.5 3.5 4 3 2 ल। अब डिस्ट्रिक्ट भनेको चितवन राखौँ एउटा, अर्को सिन्धुली राखौँ, अर्को काठमाडौँ राखौँ हैन। फेरि यिनीलाई रिपोर्ट गरौँ। फेरि चितवन सिन्धुली अब कार्डममको एज पनि राखौँ है त। 0 देखि 5 उमेरको समूह, 5 देखि 10 उमेरको समूह, 10 देखि 15 उमेरको समूह, 15 देखि 20 उमेरको समूह, 20 देखि 25 उमेरको समूह र 25 देखि 30 उमेरको समूह। माइग्रेसन स्ट्याटस, माइग्रेसन छ यस नो, नो यस यस नो। ल यसरी चाहिँ हामीले के गर्यौं, यसरी हामीले डाटालाई चाहिँ यसरी राख्यौं भने अब हेर्नु, यदि तपाईहरुले इन्डिपेन्डेन्ट टी टेस्ट गर्दै हुनुहुन्छ भने इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्नको लागि के हुनु पर्यो त? इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्नको लागि एकैछिन है, एकैछिन है हजुर। हेलो हुनुहुन्छ नि है? हजुर हजुर। ल इन्डिपेन्डेन्ट टी टेस्ट दिनको लागि हुनुको लागि के गर्न पर्यो भने एउटा चाहिँ क्याटेगोरिकल भेरिएबल हुन पर्यो र अर्को क्याटेगोरिकल भेरिएबल भनेको यहाँ कुन चाहिँ होला भन्नु त? माइग्रेसन स्ट्याटस हो नि हैन? माइग्रेसन स्ट्याटस क्याटेगोरिकल भेरिएबल हो नि हैन? एउटा क्याटेगोरिकल भेरिएबल हुन पर्यो जसको दुईवटा क्लास हुन पर्यो र अर्को के हुन पर्यो? स्केल भेरिएबल हुन पर्यो। जस्तो कि हेर्नु त यहाँ एउटा क्याटेगोरिकल भेरिएबलको माइग्रेसन स्ट्याटस हेर्नु त यहाँ दुईवटा क्लास भनेको छ नि। हेर्नु त माइग्रेसन र नन माइग्रेसन मात्र भनेको छ नि। हो, यदि हामीले एउटा क्याटेगोरिकल भेरिएबल र अर्को स्केल भेरिएबल छ भने यतिखेर इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्न सक्छौं, तर क्याटेगोरिकल भेरिएबलको दुईवटा मात्र क्लास हुनु पर्यो। जस्तो कि यहाँ छ, जस्तै डिस्ट्रिक्ट पनि क्याटेगोरिकल भेरिएबल हो तर यसको तीनटा क्लास छ, चितवन, सिन्धुली र काठमाडौँ। यतिखेर युज गर्न मिलेन। तर यदि क्याटेगोरिकल भेरिएबल छ र स्केल भेरिएबल छ भने यतिखेर इन्डिपेन्डेन्ट टी टेस्ट युज गर्न सकिन्छ। त्यस्तै गरी अर्को हेरौँ। वान वे हेर्नु भएन है त।
वान वे एनोभा युज कतिखेर गर्ने भने यदि एउटा क्याटेगोरिकल भेरिएबल छ जसको 3 वटा क्लास छ अथवा 3 or 3 भन्दा बढी क्लास छ 3 greater 3 अब 3 or greater than 3 सिम्बल राख्नु पर्छ है ग्रेटर देन एलिमेन्ट राखिन greater than 3 greater than 3 यदि यस्तो क्लास छ भने चाहिँ एन्ड के हुनु पर्यो अर्को स्केल भेरिएबल हुनु पर्यो स्केल भेरिएबल भने यहाँ के हो ग्रेन एल्ड र हाइट हो हैन जस्तो कि यो हेर्नु त 1 वे एनोभा कुन युज गर्न मिल्यो डिस्ट्रिक्टसँग ग्रेन एल्ड र हाइट लिगे पनि भयो कार्डममको एजसँग ग्रेन एल्ड र हाइट लिगे पनि भयो यतिखेर 1 वे एनोभा युज गर्न सक्यो किनभने डिस्ट्रिक्टमा कतिवटा क्लास 3टा छ कार्डममको एजमा कतिवटा छ 5 वटा क्लास छ हामीसँग हो कि नै त्यही भएर 3 अथवा ग्रेटर देन 3 वटा क्लास भएको क्याटेगोरिकल भेरिएबल छ र अर्को स्केलसँग कम्पेयर गर्न पर्यो भने 1 वे एनोभाबाट जानु पर्यो त्यस्तै गरी अब अर्को के हुन्छ कोरिलेसनलाई के हुनु पर्यो दुईवटा के हुनु पर्यो स्केल भेरिएबल हुनु पर्यो कोरिलेसन त हामीले क्याटेगोरिकललाई युज गर्दैनौँ जस्तो कि ग्रेन एल्ड र हाइटको रिलेसन कस्तो छ यिनीहरू कति कोरिलेट छ हैन हाइट बढ्यो भने ग्रेन एल्ड बढ्छ कि हाइट घट्यो भने ग्रेन एल्ड घट्छ कि के छ पोजिटिभ कोरिलेसन हो कि नेगेटिभ कोरिलेसन हो कि त्यो अनुसार हामीले हेरिन्छ नि त हो त्यो अनुसारका चाहिँ हामीले कोरिलेसनको लागि चाहिँ दुईवटा स्केल भएको हुनु पर्यो एक्जाम यहाँ जस्तो कि ग्रेन एल्ड एन्ड प्लान्ट हाइट ल अब अर्को हेरौँ अब अरू के छ यहाँ इन्डिपेन्डेन्ट सरी भइसक्यो टी टेस्ट वान स्याम्पल टी टेस्ट भनौँ न वान स्याम्पल टी टेस्ट ल यसको लागि के हुनु पर्यो एउटा मात्रै स्केल हुनु पर्यो हैन एउटा मात्रै स्केल हुनु पर्यो जस्तो कि ग्रेन एल्ड मात्रै हेर्न मन लाग्यो तर के हेर्न मन लाग्यो भने नेपालको धानको चाहिँ प्रति वर्ष मेट्रिक टन प्रोडक्टिभिटी हैन मेट्रिक टन प्रति हेक्टर 3.31 छ त्यो चाहिँ एभरेज नेसनल एभरेज हो अब त्यो चेक गर्न मन लाग्यो मलाई त्यो छ कि छैन भनेर हेर्न मन लाग्यो भने मैले वान स्याम्पल टी टेस्टबाट गर्छु हामीसँग मिल पहिले डिफाइन्ड छ हामीले ग्रेन एल्ड मात्र यसरी लिएर आएर यो वान स्याम्पल टी टेस्टमा राखेपछि यसको चाहिँ हेर्न मिल्छ है त्यस्तै गरी अरू के बाँकी रह्यो यहाँ काई स्क्वायर काई स्क्वायरको लागि के हुनु पर्यो दुईवटै के हुनु पर्यो क्याटेगोरिकल हुनु पर्यो दुईवटा क्याटेगोरिकल हुनु पर्यो जस्तो कि क्याटेगोरिकल कुन हुन्छ डिस्ट्रिक्ट र माइग्रेसन लिगे पनि भयो हैन अब कार्डमम डिस्ट्रिक्ट र कार्डममको एज लिगे पनि भयो जसरी लिगे पनि दुईवटा क्याटेगोरिकल भेरिएबल हुनु पर्यो के यो लिने त हामीले मैले तपाईहरुलाई पछि सिकाउँछु अहिले चाहिँ यतिखेर यस्तो यस्तो युज गर्ने भनेको थाहा हुनु पर्यो डिस्ट्रिक्ट एन्ड माइग्रेसन स्ट्याटस ल यसरी चाहिँ हामीले विभिन्न टेस्टहरु यसरी गर्न सकिन्छ भन्ने कुराहरु भयो कसैलाई के कन्फ्युजन छ यहाँ हेलो भ्यालु चेनको केसमा चाहिँ के हुन्छ खासमा भ्यालु चेन अब तपाईहरु भ्यालु चेन यस्तो हो भ्यालु चेन भनेको पहिला बुझ्नु पर्यो भनेको फार्मरबाट प्राइमरी होलसेलरमा जान्छ होलसेलरबाट सेकेन्डरी होलसेलर सेकेन्डरी होलसेलरबाट अब टर्सरी होलसेलर होला अनि त्यहाँबाट फरेन कन्ट्रीमा जाने होला यसरी चेन बनाएर जान्छ नि त हैन त्यतिखेर फार्मरले कति पैसा पाउँछ अनि त्यहाँबाट त्यो रिटेलरले कति पाउँछ रिटेलरले के गर्छ त्यसलाई सबै कुराहरुको डाटा लिइन्छ के हामीले त्यहाँनिर है सबैको प्राइस स्प्रेड निकाल्नु पर्यो हो प्राइस स्प्रेड निकाल्नु पर्यो सबैको उसले किसानले कति पाउँछ र फरेन कन्ट्री जस्तै अलैँचीकै कुरा गर्ने हो भने अलैँची चाहिँ किसानले 510 रुपैयाँमा पाउँछ ग्रेडिङ नगरिकन हैन ग्रेडिङ गर्दैनन् त्यहाँनिर भने अब यसलाई चाहिँ पहिला त्यहाँ भएको कोअपरेटिभ्सहरुले समात्छ त्यो ठाउँमा हैन लमजुङ जिल्लामा पहिला त्यहाँको कोअपरेटिभले समात्छ तिनीहरु प्राइमरी होलसेलर भए अनि तिनीहरुले
यो सेकेन्डरी होलसेलरहरूको ट्रान्सपोर्टेसन एजेन्सीहरूमा दिन्छन्। त्यसपछि तिनीहरूले यसलाई बिर्ता मोड लिएर जान्छन्। बिर्ता मोडमा कोल्ड स्टोरमा स्टोर हुन्छ, त्यसपछि इन्डिया र गल्फ कन्ट्रीमा एक्सपोर्ट हुन्छ। भनेपछि प्रत्येक ठाउँमा चाहिँ चेन कसरी गइरहेको छ, स्टेट कसरी छ भनेर चाहिँ हेरिन्छ। ल यो बुझ्नुभयो कि भएन? यहाँ इन्डिपेन्डेन्ट 1/n मा कोरिलेसन वान स्याम्पल टेस्ट स्क्वायर स्क्वायर। कसैलाई केही छ यहाँ सोध्नु? मैले नि एउटा क्वेसन राखेँ है। हजुर हजुर। यो हामीले गरिन्छ नि सिम्पली रिसर्चहरू के यसको इफेक्ट अन यसको कुनै पनि क्रपमा भनेर, अनि त्यतिखेर मतलब केही कुराको चाहिँ होइन पेस्टिसाइडको इफेक्ट अन द यताउति भनेर हुन्छ नि इल्डहरूमा कि युपिए गरिन्छ नि हामीले जेनरली। युपिए गरिन्छ। युपिए भनेको टियुबाट? हजुर हजुर टियुबाट कि अब जस्तै मसरुममा चाहिँ यो सब कुनै पनि सब्सट्र्याक्टहरूको चाहिँ इफेक्ट फाइनल इल्डमा भनेर हेरिन्छ नि हामीले। तपाईँको के कुन सोसल हो कि बायोलोजिकल हो कि कुन हो? बायोलोजिकल। बायोलोजिकल त अब तपाईँले आफूले गर्नुभयो होला नि त, एक्सन रिसर्च होइन? हजुर हजुर हो। त्यसको लागि चाहिँ हामीले कस्तो खालको गर्ने हो, यो कोरिलेसन निकाल्ने हो कि के हो त्यसको लागि? यस्तो भयो तपाईँको अब डिजाइन हुन्छ के अरे बायोलोजिकल हो भने होइन, सिआरडी आरसिबिडी 1/n यस्तो डिजाइनहरू हुन्छ। त्यो डिजाइन छ भने अब त्यो अर्कोबाट जान पर्यो, यहाँ स्पेसमा मिल्दैन त्यो होइन। हजुर। अब तपाईँको के छ, तपाईँ डाटा कसरी लिनुभएको छ त्यो अनुसार हुन्छ कि यतिकै कहिले के गर्ने भन्ने कुरा हुँदैन कि यसमा। डाटा के छ, त्यो डाटामा के गर्न सकिन्छ भनेर हेर्ने हो कि त्यतिकै। अब कस्तो छ तपाईँको डाटा मलाई थाहा छैन है, त्यही भएर। त्यो आरसिबिडी सिआरडीहरू चाहिँ यसमा मिल्दैन, एसपीएसएसमा? यसमा मिल्दैन, यो त एसपीएसएस हो नि त, सोसल रिसर्च सम्बन्धित हो कि यो चाहिँ। ओके। सिआरडी आरसिबिडी को लागि चाहिँ तपाईँको आर स्टुडियो छ, जिनस्ट्याट छ, एमस्टाटा छ होइन, यिनीहरूबाट गर्ने हो। हजुर हजुर हस्, थ्याङ्क यू। अरू एउटा क्वेसन छ है। हजुर हजुर। हामी जेनेटिक्समा चाहिँ काई स्क्वायर टेस्टबाट चाहिँ त्यो न्युमेरिकलहरू सल्भ गर्छौँ नि। हजुर हजुर। त्यसमा चाहिँ क्याटेगोरिकल दुईटा मात्र भन्नुभयो हजुरले? दुईवटा क्याटेगोरिकल। हजुर हजुर। त्यसमा चाहिँ हामीले कुन क्याटेगोरी, जस्तै यहाँ चाहिँ डिस्ट्रिक्ट र माइग्रेसन छ होइन, त्यहाँ चाहिँ कस्तो डोमिनेन्ट र रेसेसिभ भन्ने त्यस्तोहरू? यस्तो हुन्छ, यस्तो सुन्नु, यो चाहिँ दुईवटा तरिकाले गर्न मिल्छ कि। एउटा चाहिँ हामीले गर्ने रिसर्चहरू जस्तो कि काई स्क्वायरले दुईवटा कुरा मेजर गर्छ। एउटा चाहिँ दुईवटा क्याटेगोरिकल भेरिएबल बिच हेर्छ, अर्को चाहिँ अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी इक्वल छ कि छैन भनेर चाहिँ हामीले त्यो उसमा हेर्छौँ। त्यसमा पनि तपाईँले हेर्नुभयो भने त्यो डोमिनेन्ट र रेसेसिभ भनेको त्यहाँ हामीले त्यो पनि क्याटेगोरिकल नै हो क्या। त्यो कसले के गरे यो, त्यो पनि क्याटेगोरिकल भेरिएबल नै हो। त्यसको भ्यालु चाहिँ न्युमेरिकमा छ कि। जस्तो कि यहाँ हेर्नु त, यो 0 देखि 5 उमेरसम्म छ नि, यो के हो स्केल हेर्दाखेरि त स्केल जस्तो देखिन्छ नि। त्यसको थिम चाहिँ के हो भन्दाखेरि मैले त यसलाई त क्याटेगोरिकल मानेर हिँड्छु कि यसलाई त। यो त उमेर समूह हो नि त, यो त क्याटेगोरिकल। त्यो पनि त्यस्तै हुन्छ कि त्यहाँनिर पनि। त्यसको चाहिँ छुट्टै हुन्छ त्यो। अब त्यो चाहिँ अब रिसर्च सम्बन्धित भयो, त्यो छुट्टै रिसर्च भयो होइन, त्यो पनि गर्न मिल्छ, एसपीएसएसमा गर्न नमिल्ने होइन। यसरी नै हो, त्यो भ्यालु चाहिँ क्याटेगोरिकल नै हो त्यसको पनि, तर हामीले हेर्दाखेरि चाहिँ स्केल देखिया हो कि त्यो चाहिँ। तपाईँहरूले यो कोरिलेसन सिक्नु होइन, के काई स्क्वायर सिक्नु, त्यसपछि तपाईँले त्यो डाटा हाल्नु त तपाईँले ठ्याक्कै गर्न सक्नुहुन्छ त्यो है। पहिले यो सिक्नु अनि त्यसपछि त्यहाँ तपाईँले ट्याक्कै आउँछ कि त्यो सबै। बुझ्नुभयो? वान स्याम्पल टी टेस्ट एकचोटि भनिदिनु न दाइ। वान स्याम्पल टी टेस्ट भनेको जस्तो कि वान स्याम्पल टी टेस्ट भनेको एउटा मात्र भेरिएबललाई हेर्नु पर्यो भने, एउटा मात्र स्केल भेरिएबललाई हेर्न मन लाग्यो। जस्तो कि हाम्रो नेपालमा राइसको प्रोडक्टिभिटी कति छ भने, जस्तो कि मानौँ मलाई ग्रिन ग्रामको एल्ड हेर्न मन लाग्यो। ल, ग्रिन ग्रामको एल्ड हेर्दाखेरि नेपालको कुनै एउटा रिसर्चरले के भनेको छ भने, नेपालमा चाहिँ ग्रिन ग्रामको मेट्रिक टन प्रति हेक्टर मेट्रिक टन चाहिँ कति छ भने 3.56 छ भनेर मलाई एउटा कतैबाट मैले थाहा पाएँ। अब मैले त चेक गर्न मन लाग्यो भने मैले त पपुलेसन पुरै नेपालभरि गर्दा त हिँड्दिनँ नि त। मैले त्यसबाट त स्याम्पल निकाल्छु। त्यसपछि मैले के गर्छु भने, मैले त्यो जुन ग्रिन ग्रामको भेराइटी भनेको छ नि, उसले 12 प्रति क्विन्टल टन प्रति हेक्टर हुन्छ भनेर जसले मलाई भनेको छ, जसको मैले लिट्रेचर रिभ्यू गरेर थाहा पाएको छु, त्यो मैले चेक गर्न पर्यो। अब हो, त्यो चेक गर्दाखेरि मैले चाहिँ ग्रिन ग्राम चाहिँ के गर्छु भने 10-15वटा फार्मरलाई ल तपाईँहरूले लगाउनुहोस् भनेर विभिन्न ठाउँमा छरिदिन्छु। अनि प्रत्येकको लिएर आउँछु नि त मैले होइन। जस्तै कि एउटा किसानबाट 3.21
टन प्रति हेक्टर आयो रे, अर्को किसानबाट 4.56 प्रति हेक्टर आयो होइन, यसरी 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 आयो। अब यसलाई चेक गर्न मन लाग्यो कि अब त्यो नेसनल एभरेज हाम्रो त हाइपोथेसिस हुन्छ नि त। अब मैले नल हाइपोथेसिस के राख्छु, ग्रिन गाउँको हेल्ड चाहिँ 12 टन प्रति हेक्टर राख्छु। अल्टरनेटिभ हाइपोथेसिस के राख्छु, ग्रिन गाउँको हेल्ड 12 टन प्रति हेक्टर छैन भनेर राख्छु। हो अब चेक गर्न मिल्यो कि यसरी यो वान स्याम्पल टी टेस्टबाट नल हाइपोथेसिस एक्सेप्ट गर्ने कि अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्ने भनेर यसरी चेक गर्न मिल्छ। यो चेक गरेर देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ यतिखेर यो युज गर्ने भन्ने कुरा बुझ्नु पर्यो कि भयो है। हेलो हजुर दाइ भयो। ल अरू कसैको केही क्वेसन क्वेरिजहरू छ भने राखिदिनु होला यहाँ, नभए वी आर अलरेडी आउट अफ टाइम। आजको सम्बन्धित कसैलाई केही छ भने सोध्नु है। अझै पनि मनमा केही शङ्का नराख्नु, मैले जानेको कुरा भन्छु त्यही हो। ल भन्नुहोस्, कसैलाई केही छ, नजानेको केही छ, केही बुझ्न मन छ भने भन्नु होला है। सायद सकियो होला त्यसो भए। खै कसैले केही बोल्नु भएन। यसको रेकर्डिङ चाहिँ पठाइदिनु होला है, मतलब अझै आज बेलुका पठाइदियो भने हामीले प्र्याक्टिस गर्न सजिलो हुन्छ। हजुर हस्, रेकर्डिङ भइरहेको छ। एकछिनमा हाम्रो कम्युनिकेसन टिमले रेकर्डिङ सबैलाई पठाइदिनुहुन्छ। सो इट्स 4:45 हुन थालिसक्यो, हाम्रो 4:30 को सेसन थियो। सो थ्याङ्क यू सो मच मिस्टर हिमाल अधिकारी फर दिस सेसन होइन। आई होप यो सेसन सबैलाई फ्रुटफुल भयो होला। अनि भोलि फेरि 3:30 मै भेट्नेछौँ हामी। थ्याङ्क यू सो मच अल अफ यू। थ्याङ्क यू दाई। हस् त अब तपाईँ प्र्याक्टिस गर्नु होला, हेर्नु होला है। आफूले पनि अन्तर् गर्नुपर्छ, यतिकै त हुँदैन। तपाईँहरूलाई कुनै कुरामा कन्फ्युजन लाग्छ भने चाहिँ मैले यो सबै जति सिकाएको छु सबै युट्युबमा राखेको छु। मैले यो सबै मैले युट्युबमा राखेको छु, आफ्नो इन्डिभिजुअल भिडियो सिरिज बनाएर छुट्टै बनाएर राखेको छु सबै। कन्फ्युजन लाग्छ भने त्यहाँबाट नि हेर्नु होला। यो आजको रेकर्ड पनि आफूले राख्नु होला, तर युट्युबमा चाहिँ हजुरले यो अपलोड चाहिँ नगर्नु होला है। यसरी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। कन्फ्युजन लाग्यो भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अथवा